नमस्कार, लायन्स फर सर्भिसमा यहाँलाई स्वागत छ। म राजीव खत्री। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 को यो विशेष कार्यक्रम लायन्स फर सर्भिस जुन हामी तेस्रो अङ्क लिएर आज आउँदैछौँ र लायन्स क्लब अफ काठमाडौँ गौतम बुद्धको सक्रियतामा यो कार्यक्रम हामी तयार गर्दै आएका छौँ। विशेष गरी लायन्सका विभिन्न गतिविधिहरूलाई समेटेर हामीले यो कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। विशेष गरी हामी भन्ने गर्छौँ हिरा चाप र तापका बीच बन्ने गर्छ। 1914 देखि 1918 सम्म चलेको विश्वयुद्धको त्यो ताप र चापमा जन्मिएको संस्था हो लायन्स र विश्व भातृत्व, विश्व शान्ति र विश्व सेवाका लागि सञ्चालनमा आएको, अझ भनौँ स्थापना भएको लायन्स आज शताब्दी नागिसक्दा पनि उत्तिकै रफ्तारमा अगाडि बढिरहेको छ। यसको सङ्ख्या दिनानुदिन बढ्दो अवस्थामा छ। यो संस्थामा त्यस्तो चिज नहुँदो हो त यसमा लाग्ने सदस्यहरूको सङ्ख्या कम हुन्थ्यो र यो संस्था उहिले बन्द भइसक्थ्यो। तर यो संस्थामा त्यस्तो चिज छ जसले लायन्सप्रतिको आकर्षण दिनानुदिन बढ्दो छ। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि अहिले 50 वर्ष भइसकेको छ लायन्सको स्थापना भएको र यो अवधिमा लायन्सले गरेका गतिविधि कामलाई नजिकबाट निहालेर हेरियो भने पक्कै पनि धेरैलाई आत्मसन्तुष्टि र गौरवान्वित महसुस गराउँछ। र आज हामी विशेष गरी लायन्सले गरेका विभिन्न गतिविधिका बारेमा विशेष व्यक्तिसँगको कुराकानी त लिएर आएका छौँ, त्यो राख्छौँ नै। तर त्योभन्दा अगाडि विशेष गरी लायन्सले अहिले यो कोरोना सन्तास र सङ्क्रमणको समयमा सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट हेर्ने हो भने नेपालमा पहिलो पटक आइसोलेसन वार्ड सञ्चालन गरिरहेको छ। काठमाडौँको गोकर्णेश्वर र मोरङको विराटनगरमा अहिले आइसोलेसन वार्ड सञ्चालन गरेर कोरोना सङ्क्रमितहरूलाई राखिरहेको छ, उनीहरूको उपचार गराइरहेको छ र उनीहरूको खानपान, सरसफाइ र एक्सर्साइजमा सहयोग पुर्याइरहेको छ। सुरुमा लागौँ यसै सम्बन्धी एक रिपोर्टतर्फ। हामी सेवा गर्छौं भन्ने नाराका साथ आवश्यकतामा लायन्स क्लबले सहयोग जुटाउन मद्दत गर्दै आएको छ। कोरोनाले थिलथिलो बनेको नेपाली समाजमा लायन्सले लगाएको मलमपट्टीको जति मुक्त कण्ठले प्रशंसा गरे पनि कम हुन्छ। सेवालाई नै आफ्नो धर्म र कर्म बनाएको लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 ले कुनै सामाजिक संस्थाको हैसियतमा नेपालमा नै पहिलो पटक आइसोलेसन वार्ड सञ्चालनमा ल्याएको छ, त्यो पनि तत्काल करिब एकै समयमा देशका 2 स्थानमा। देशभर दिनहुँ कोरोना भाइरस सङ्क्रमित बढेसँगै आइसोलेसन वार्डको आवश्यकता बढ्दै गएको छ। अझ सङ्क्रमित प्रतिको हेयको हेराइले गर्दा यसको आवश्यकता अझ बढेको छ। देशका ठुला भनिएका सहरमा त्यसमा पनि कोठा भाडामा लिएर बसेका कोरोना सङ्क्रमित व्यक्तिको पीडा दर्दनाक छ। यस्तै असहायतालाई हृदयङ्गम गर्दै सङ्क्रमितको उपचारमा सहयोग पुगोस् भनेर लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 ले आइसोलेसन सञ्चालनमा ल्याएको छ। काठमाडौँको गोकर्ण स्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क जगडोल सामुदायिक वनभित्र रहेको भवनमा 53 सयको आइसोलेसन केन्द्रको रूपमा सञ्चालनमा ल्याइएसँगै 30 जनाले पूर्ण स्वास्थ्य लाभ लिएर घर फर्किएका छन्। गोकर्ण आइसोलेसनको संयोजन लायन्स क्लब इन्टरनेसनलका पूर्व गभर्नर आनन्द प्रसाद भेटवालको अनुसार लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 ले गोकर्णेश्वर नगरपालिकासँगको सहकार्यमा आर्थिक अवस्था कमजोर भएका र कोठा भाडामा बसेकालाई लक्षित गर्दै आइसोलेसन वार्ड सञ्चालनमा ल्याएको हो। कोरोना कहरका बीचमा पनि मानवीय सेवाको कार्यमा निरन्तर जुटिरहेको लायन्स क्लबले यो भवनमा बेडसहित उपचारमा आवश्यक पर्ने उपकरण सामग्री व्यवस्थापन गरेको छ। बस्तीभन्दा पर जङ्गलका बीचमा रहेको यो आइसोलेसन प्राकृतिक रूपमा पनि शान्त भएकाले सङ्क्रमितलाई उच्च मनोबल बनाउन सहयोग पुगेको छ। उता विराटनगर 12 को सामुदायिक भवनमा पनि 30 बेडको कोभिड-19 आइसोलेसन केन्द्र तयार गरी लायन्स क्लब डिस्ट्रिक्ट 325 A1 ले प्रदेश 1 सरकारको समन्वयमा सञ्चालनमा ल्याएको छ। 100 दिनसम्मको व्यवस्थापन क्लबले गर्ने गरी आइसोलेसन सेन्टर प्रदेश सरकारलाई हस्तान्तरण गरिएको मोरङ आइसोलेसनको संयोजक लायन्स क्लब इन्टरनेसनलका फर्स्ट भाइस गभर्नर रेवत बहादुर कार्कीले बताउनुभयो। आइसोलेसन सेन्टरमा आइसियु तथा अक्सिजन प्लान्ट सहितको सेवा सञ्चालन गरिएको छ। दिन प्रतिदिन बढिरहेको कोभिड सङ्क्रमितको उपचारका लागि कोभिड अस्पतालले मात्र धान्न नसक्ने अवस्था बन्दै गएपछि त्यसका लागि आइसोलेसन केन्द्र, स्वास्थ्य उपचार सहितको प्रबन्ध मिलाउने व्यवस्था गर्न लागि दुईवटै आइसोलेसनका संरक्षक लायन्स क्लब इन्टरनेसनलका गभर्नर टङ्कबहादुर श्रेष्ठको दाबी छ।
देशमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै आइसोलेसनको अभावमा कोरोनाका बिरामी घरमै रहेको बेला यसले उपचारमा थप सहयोग पुगेको छ। आइसोलेसनमा बसेका बिरामीहरूलाई दिनको 4 पटकसम्मको खानाको व्यवस्था गरिएको छ। उनीहरू सरसफाइ, शारीरिक व्यायाम, ध्यान, योगा पनि हरेक दिन गर्दै आएका छन् र गराइदै आएको छ। नेपालमा सन् 1971 अगस्त 9 मा लायन्सको स्थापना भएको। स्थापना भए यता हेर्ने हो भने नेपालमा लायन्सले पुर्याएको योगदान महत्त्वपूर्ण छ। यस क्षेत्रमा क्रियाशील व्यक्तिहरूको बौद्धिकता, उनीहरूको क्रियाशीलता, उनीहरूको नेतृत्वदायी भूमिका हेर्ने हो भने साँच्चै नै गर्व गर्न लायक छ। दर्शकवृन्द, आज हामी यसै सन्दर्भमा रहेर विशेष कुराकानी यहाँहरू बीच लिएर आएका छौँ। यति बेला लागौँ सोही कुराकानीतर्फ नै। सिग्मन्ड फ्राइडको एउटा भनाइ छ, हरेक मानिसको मनमा 3वटा कुरा हुन्छ र 3वटा कुरा खोज्छन्। त्यो भनेको सामाजिक प्रतिष्ठा, आर्थिक सम्पन्नता र पारिवारिक सुख। सम्भवतः बिरले थोरै मान्छेलाई छोडेर हेर्ने हो भने यही सेरोफेरोमा नै हामी घुमिरहेका हुन्छौँ र यो सामाजिक प्रतिष्ठा भन्ने कुरा त्यतिखेर प्राप्त हुन्छ जब हामी समाजप्रति उत्तरदायित्व वहन गर्न सकेर समाजमा भएका व्यक्तिहरूलाई खुसी बनाउन सक्छौँ। त्यस्ता खुसी बनाउन लागि पर्ने संस्थाहरू धेरै छन् र संस्था धेरै हुन्छन्, जन्मन्छन् र केही समय हिँड्छन् र बन्द हुन्छन्। तर त्यस्ता थोरै संस्था मात्रै छन् विश्वमा जो निरन्तर रूपमा अगाडि बढिरहेका छन्, बढिरहन्छन् र त्यसका आफ्नै किसिमका छुट्टै पृष्ठभूमि छन् र त्यसका इतिहासहरू छन् र आजको दिनमा पनि त्यही मौलिकता अनुसार समय सापेक्ष तरिकाले सञ्चालन भइरहेको हुन्छ। त्यो मध्येको एउटा हो लायन्स र हामी आजको यो लायन्स फर सर्भिसको यो कार्यक्रममा एकजना यस्ता विशिष्ट अतिथिसँग हामी कुराकानी गर्दैछौँ जसले लायन्समा पुर्याउनु भएको योगदान र उहाँको व्यक्तित्वबारे मैले धेरै चर्चा गरिरहनु पर्दैन। उहाँको नाम नै काफी हुन्छ यो क्षेत्रका लागि र मैले उहाँसँग कुराकानी गर्दै जाँदा आम दर्शकले पनि बुझ्नुहुन्छ। मसँग हुनुहुन्छ ग्लोबल एक्सन टिमका एरिया लिडर खगेन्द्र सिटौला हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। खगेन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? आराम हुन्छ। यति लामो समयदेखि लायन्समा आबद्ध हुनुहुन्छ पक्कै पनि र यो अवस्थासम्म पुग्नुभएको छ। कहिलेदेखि लायन्समा आबद्ध हुनुभयो, कसरी आबद्ध हुनुभयो, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्। म करिबन लायन्समा आबद्ध भएको 97 भन्नाले 25 वर्ष जति भयो र लायन्स क्लब खोल्ने क्रममा हाम्रो केही साथीहरूले कन्भिन्स गर्नुभयो, पुराना लायन्स साथीहरूले निमन्त्रणा गर्नुभयो र हामी केही साथीहरू मिलेर चाहिँ 97बाट मैले लायन्सको यात्रा सुरु गरेको हो। कहाँबाट कसरी सुरुवात गर्नुभयो त्यति बेला चाहिँ? हाम्रो केही साथीहरू हुनुहुन्थ्यो र हाम्रो भोजपुरमा जन्मिनुभएका केही साथीहरूले मलाई अफर गर्नुभयो। हुन त म तेह्रथुम जिल्लामा जन्मिएको भए पनि यो अन्तर्राष्ट्रिय संस्था भएकोले जुनै देशको नागरिक पनि जहाँ पनि बन्न सक्छ र म लायन्स क्लब दिङ्ला भोजपुर बाट संस्थापक सदस्यको रूपमा लायन्स क्लबमा इन्ट्री गरेको हुँ। मैले अघि थोरै भूमिकामा पनि भने कि कुनै पनि संस्थाहरू हामी धेरै देख्न सक्छौँ। नेसनल लेभलमा देख्यौँ भने जिल्ला प्रशासनमा दैनिक मात्रामा सयौँका मात्रामा संस्था दर्ता भएका हुन्छन्। अन्य सङ्घ संस्था पनि त्यतिकै मात्रामा छन्। तर कसले कति काम गरे भन्ने कुराका लेखाजोखा त्यति धेरै राख्न जरुरी पनि हुँदैनन्, किनभने ती गरिराखेका पनि हुँदैनन्। तर जसको जरुरी छ त्यो जरुरी भएका संस्थामध्ये एउटा लायन्स हो र आज 104 वर्ष लायन्स स्थापना भएको विश्वमा देखिन्छ भने नेपालमा करिब 50 वर्षको हाराहारीमा छौँ। मैले यहाँसँग एउटा लामो समय यहाँको अनुभव भएको कारणले पनि यो जिज्ञासा राखेँ, लायन्समा त्यस्तो के चिज छ भन्नुहोस् त जसले गर्दाखेरि आम मानिस पनि खुसी छन्, लायन्स पनि निरन्तर रूपमा सञ्चालन छन्, यो प्रतिको आकर्षण पनि बढ्दो छ, नेपालमा मात्रै होइन विश्वमा पनि बढ्दो छ के छ? अब यसको मुख्य आकर्षण भनेको यसका जुन पनि सिद्धान्तहरू छन् है, नैतिकता र सिद्धान्तलाई हामीहरूले लिएर सेवाको भावलाई अगाडि बोकेर हिँडेको संस्था हो यो। त्यसले गर्दाखेरि जो मान्छे एउटा सामाजिक रूपान्तरणमा या समाजलाई सेवा गर्न आफूभन्दा कम फेसिलिटेट भएका
व्यक्तिहरूलाई सहयोग गर्नुको लागि जो व्यक्तिहरू इच्छित हुन्छन् पक्कै पनि त्यसका पोजिटिभनेस हेरेर र यो संस्थाको कोड अफ इथिक्स एन्ड आफ्नो विधानहरूले जुन कुराहरू निर्दिष्ट गरेका छन् ती कुराहरू चाहिँ एकदमै पोजिटिभ लागेको छन् र त्यही कारणले गर्दाखेरि पनि स्पेसल्ली अन्डर डेभलप कन्ट्रिजहरू जहाँ यसको यो संस्थाको र जहाँ सर्भिसको आवश्यकता छन् विशेष गरी ती देशहरूमा चाहिँ लायन्सको चाहिँ अहिले एक्जिस्टेन्स चाहिँ एकदमै राम्रो छ र त्यो बढिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने जसरी बाहिर लायन्स सञ्चालन छन्, लायन्सका मेम्बरहरू छन्, उनीहरूको क्रियाशीलता छ, त्यसको तुलनामा नेपालको अवस्था कस्तो हो? कि विगत 4-5 वर्षदेखि लायन्स इन्टरनेसनलको एउटा फोकस कन्ट्रीको रूपमा नेपालको लाइनिजमलाई हेरिएको छ र नट ओन्ली फर द मेम्बरसिप पनि यसले गरेका सर्भिसहरू, सेवाहरू, हामीले गरेका प्रोजेक्टहरू र कन्टिन्युएसन र जुन हिसाबले र हामीहरूले हरेक ठाउँहरूमा जहाँ सेवा आवश्यकता छ, रियालिटीमा आवश्यकता छ भने बाहिरी नट इन सिटीहरूमा मात्रै होइन, सहरभन्दा बाहिर गएर विकट ठाउँहरूमा पनि स्थितिहरूमा पनि हामीहरूले सर्भिस पुर्याएको हुनाले चाहिँ एकदमै हामी सफल पनि छौँ र नेपाल अहिले लास्ट 5 इयर्सदेखि सर्भिसको रूपमा हेरौँ या मेम्बरसिपको हेरौँ या लिडरसिप डेभलपमेन्टका कुराहरूलाई पनि हेर्दाखेरि हामी नम्बर 1 को स्थितिमा देखिएका छौँ। नेपालमा त्यो अवस्था छ, नेपालमा त्यो अवस्था छ र सर्भिस मात्रै होइन, मेम्बरसिप मात्रै होइन, सँगसँगै हामीहरूले फेलोसिपमा र लिडरसिप डेभलपमेन्टमा पनि काम गरिरहेका छौँ। 4 वर्षदेखि यो नयाँ कन्सेप्ट आएको ग्लोबल सर्भिस ग्लोबल एक्सन टिम भनेर यो 4th इयरमा चलिरहेको छ। म 4थो वर्षमै एरिया लिडर काम गरिरहेको छु र हामीहरूले चाहिँ यसरी यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ। जसरी यहाँले भन्नुभयो यो 3 चरणमा काम गर्दै गर्दा हामीले कहीँ कतै सङ्गठनको हिसाबले हेऱ्यौँ भने यसलाई सङ्गठित, सुगठित र परिचालित भन्यौँ भने खासै फरक नपर्ला हैन। सङ्गठित पहिला पनि राख्ने कुरा भयो, त्यसपछि उनीहरूलाई तालिम दिने कुरा सङ्गठित भयो र परिचालन गरेर सर्भिस गरेर समाजलाई हामीहरूले केही योगदान दिन सक्छौँ, आफ्नो क्षेत्रबाट जति दिन सक्छौँ त्यो हामीहरूले दिने कोसिस गर्ने। अब यति हुँदै गर्दा चाहिँ मैले यहाँसँग एउटा जिज्ञासा, सङ्गठित हुने कुरामा नयाँ मेम्बरहरू आउनुहुन्छ, हजुर केही समय उहाँहरू रहनुहुन्छ, तर कतिपय अवस्थामा लायन्समा दिगो रूपमा मेम्बरहरू नबस्ने भन्ने कुराहरू सुनिन्छ नि, किन हुन्छ यो समस्या चाहिँ? होइन, अब हरेक ठाउँमा आउने जाने क्रम रहन्छ र हाम्रोमा जाने क्रमभन्दा आउने क्रम धेरै छ र हुनसक्छ जतिखेर हामी सुरुमा ओरिएन्टेसन गर्नुपर्छ, नयाँ मेम्बरहरूलाई इन्भाइट गरेर मात्रै मेम्बरसिप लिन पाउँछ र त्यो ओरिएन्टेसन गरिन्छ, हुनसक्छ त्यतिखेर प्रपर ओरिएन्टेसन नभएको कारणले पनि हुनसक्छ या उसका एक्सपेक्टेसनहरू अपेक्षाहरू पुरा नहुन पनि सक्छन् या हुनसक्छ सबै पर्फेक्सन भन्ने संसारमा कहीँ पनि छैन नि। कुनै सेवामा, कुनै ठाउँमा, कुनै व्यक्तिमा केहीमा पनि पर्फेक्सन चाहिँ छैन। त्यसले गर्दाखेरि आफ्नो एक्सपेक्टेसन पुरा, आफ्नो अपेक्षाहरू पुरा नहुन पनि सक्छन् या केही कारणहरूले अब यो सामाजिक अन्तर्राष्ट्रिय संस्थाहरूमा धेरै कुराहरूलाई मिडियाहरूबाट पनि आउने गरेका छन् कि गलत प्रचार प्रसारको कारणले पनि केही कुराहरू मान्छे नेगेटिभ फिलिङ, नेगेटिभ थिङ्किङतिर गएको हुन्छन् र आएका सदस्यहरूलाई हाम्रोमा त्यति ठुलो समस्या छैन। लायन्सको मौलिकता आफ्नै किसिमको छ, यसको मौलिक रूपमा, मौलिक बाटोबाट हेर्दाखेरि हजुर अन्य संस्थाभन्दा यसको मौलिकता के हो, फरक कहाँनिर? अब हरेक संस्थानहरूका आफ्ना आफ्ना उद्देश्यहरू हुन्छन् होइन। कसैले केही चिजलाई फोकस गरिरहेको हुन्छ भने कुनैले कसैलाई फोकस गरिरहेको हुन्छ, तर हामीहरूको लायन्स इन्टरनेसनलको मौलिक फोकस चाहिँ एउटा सर्भिसमा पनि विभिन्न कुराहरूलाई छन्। जस्तो हामीहरूले पहिला यो 100 इयर्स यो कामै गर्छु भन्ने त छैन, सबै कुराहरूमा हामीले कार्य गरिरहेको छौँ। तर विशेष गरी हाम्रो फर्स्ट 100 इयर्स हामीहरूले आँखाका क्षेत्रमा काम गऱ्यौँ। लास्ट 30 इयर्समा 1990देखि हामीले त्यो कार्यक्रम अगाडि बढाएका हौँ र यो लास्ट 30 वर्षमा
संसारको आँखाको क्षेत्रमा संसारका सबै सरकारहरूले गरेको भन्दा पनि धेरै काम गरेका छौँ क्या हामीले। आउने एराको भनौँ सबैभन्दा खतरनाकको रूपमा डायबिटिज पनि अगाडि आइरहेको छ। त्यसले गर्दा हामीले अब र डायबिटिजलाई र पेडियाट्रिक क्यान्सरलाई दुईवटा क्यान्सरलाई चाहिँ अब हामीले फोकस कार्यक्रमको रूपमा अगाडि बढाइरहेका छौँ। तर जस्तो भिजनमा हामी काम गर्न छोडेको छैनौँ, छोड्दैनौँ पनि, इन्भाइरोमेन्टमा काम गरिरहेका छौँ, हङ्गर फिडिङमा हामीहरूले काम गरिरहेका छौँ। हाम्रा प्रायोरिटी प्रोजेक्ट्सहरू जुन छन् त्यसलाई कन्टिन्यू गर्दा यो दुईवटालाई चाहिँ अब हामीले नयाँ एडिसन गरेका छौँ र यसमा पनि हामीले अगाडि कार्यहरू गर्छौँ। र विशेष गरी मौलिकता भन्नाले हामीहरूको अर्गनाइजेसन यस्तो छ कि जति पनि पैसा हामीहरूले त्यो अर्गनाइजेसनलाई डोनेसन गरेका छौँ त्यसबाट चल्ने हो है। यो भनेको हामीले ड्युज तिर्ने एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जान्छ। तर हामीहरूले जस्तो एमजेएफ भनेको छ, कसैले हद मिनिमम $1000 $20 हामी जति पनि माथि डोनेसन लिन्छ लायन्स इन्टरनेसनलले, र त्यो पैसा चाहिँ हामीहरूको सबैभन्दा बेस्ट र बिगेस्ट फाउन्डेसन हो लायन्स इन्टरनेसनलको फाउन्डेसन। हामी लायन्स फाउन्डेसन सम्भवतः यो मैले यहाँलाई जुन जिज्ञासा राख्दैछु यो जिज्ञासा धेरैले यहाँलाई सोधेका पनि होला नि, सुनिरहनु पनि परेको होला। तर आम दर्शक जसले हेर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि यो अलिकति सहज होस् कि यहाँले जसरी मेम्बरसिपका कुरा, मेम्बरसिप शुल्कका कुराहरू छन्, यो शुल्क सम्भवतः अन्य सङ्घ संस्थाहरूको यति धेरै केही संस्थाहरूका होलान्, सुनिएका छन् केही। तर यहाँ लायन्सको मेम्बरसिप शुल्क महँगो पनि देखिन्छ। अनि यो पैसा चाहिँ जति मात्रामा तिर्ने पैसा धेरै बाहिर जान्छ तर आउने चाहिँ कम हुन्छ भने यस्ता कुराहरू पनि सुनिन्छन्। के हो यसमा सत्यता के हुन्छ? त्यो विभिन्न परियोजनाहरू मार्फत आउने हुन्छ। आउँछ, हाम्रो धेरै परियोजनाहरू अन्तर्गत आउँछ। यो गलत कुरा हो, त्यति ठुलो महँगो पनि होइन एक हिसाबले भन्यो भने। लायन्स इन्टरनेसनलमा हामीहरूले वार्षिक $43 तिर्नुपर्छ र सबैले सम्पूर्ण देशका व्यक्तिहरूले एउटै फी छ। मतलब संसारभरि एउटै नै धनी यो धनी हो, यो गरिब हो, यो होइन, र गरिब राष्ट्र हो भन्ने छैन। किनभने जसले तिर्न सक्छ उनीहरूलाई आमन्त्रित गर्ने हो, सबैलाई त सकिँदैन नि त। जो मान्छे म $43 प्लस यहाँका केही शुल्कहरू तिरेर वर्षको $7-8 हजारसम्म पनि $10,000 पनि म खर्च गरेर आउन सक्छु भन्ने व्यक्तिलाई हामीले इन्भाइट गरेको हौँ। र त्यसले समाजमा त त्यति तिर्न सकेर अरू समाजमा योगदान दिनको लागि त केही न केही त व्यक्ति आउनै पर्यो। तर जुन शुल्क हामीहरूले तिरिरहेका छौँ त्योभन्दा धेरै नै हामीहरूले चाहिँ हाम्रा प्रोजेक्ट्सहरू थ्रुबाट आइरहेका छौँ। अब भन्ने हो भनेदेखि अब एक्ज्याक्टली त्यो डाटाहरू हामी अब आउने कार्यक्रमहरूमा हामी डाटा एनालाइसिस पनि गरौँला है। हामीले अहिलेसम्म कति प्रोजेक्ट्सहरू गरेका छौँ, कति पैसा आएको छ, कतिवटा प्रोजेक्ट्सहरू हामीले गरेका छौँ। लेटेस्ट नै भन्ने हो भने अर्थक्वेकको हामीले रिकन्स्ट्रक्सनमा मात्रै करिबन $50 करोडको स्कुलहरू बनाएछौँ हो। जस्तो मिजल्स रुबेलाको क्याम्पेनमा नेपाल सरकारलाई सम्पूर्ण बजेट लायन्स इन्टरनेसनलले दिएको। त्यो भनेको त यहाँको लोकल उसबाट उठेको पैसा होइन, त्योबाट उहीँबाट आएको पैसा हो। त्यसै गरी हरेक नेपालका सम्पूर्ण आँखा अस्पतालहरूमा हामीहरूले निर्माण गराएका छौँ र निर्माण नभएका र अहिले बसिरहेको सम्पूर्णलाई अपग्रेडेसन गराइसकेका छौँ। अब टिचिङ हस्पिटलको त्यो बिपी लायन्स अप्थाल्मिक सेन्टर पुरा लायन्स इन्टरनेसनलले बनाइदिएको हो। त्यस्ता रणअम्बिका हस्पिटल, जनकपुर, गौर धेरै प्रोजेक्ट छन्। अहिले पनि 2-3वटा प्रोजेक्ट्सहरूमा हामी अगाडि गरिरहेका छौँ भने इट्स अ बिग अमाउन्ट, ठुल्ठुलो अमाउन्टहरू हामीले चाहिँ जहाँ इन्भेस्टमेन्ट गरेका छौँ। त्यसबाहेक हामीले एजुकेसनमा स्कुलहरू, नर्मल स्कुलहरू भनौँ न, त्यो रिकन्स्ट्रक्सनका अर्थक्वेक बाहेकका स्कुलहरू, वृद्धाश्रमहरू भयो, होस्टेल्सहरू, अर्फन सेन्टर्सहरू बनाएको हेर्ने हो भनेदेखि इट इज ए ठुलो इतिहास छ क्या हाम्रो। र अझ यो चाहिँ वृद्धि भएर गइरहेको छ क्या। भनेपछि यी सम्पूर्ण कामहरू भनेको लायन्सले बाहिरबाट यहाँबाट गइरहेको भन्ने कुरा मात्र होइन, आएका पनि आएको धेरै नै छ। एटलिस्ट हामी जति पठाउँछौँ त्योभन्दा 5 टाइम्स चाहिँ हामी धेरै नै पाउँछौँ। अझ काम गर्न सक्यौँ भने 10 टाइम्स पनि पाउन सक्छौँ क्या। लायन्सको जुन किसिमले नेपालमा काम भइरहेको छ र राज्यसँगको समन्वय, राज्यसँगको सहकार्यमा जुन तरिकाले कामहरू भइरहेका छन् र आम नागरिकले पनि लायन्सबाट पाएका सेवाहरूबाट जुन किसिमको अनुभूति गरेका छन्, यी सबै कुरालाई एउटै टोकरीमा राखेर हेऱ्यो भने तपाईँ आफू व्यक्तिगत रूपमा कति सन्तुष्ट हुनुहुन्छ या अझै गर्न सकिने हामीले गर्नुपर्ने कामहरू थुप्रै छन् भन्ने कुरा लाग्छ? लिमिटेसन कुनै चिजको पनि हुँदैन।
सन्तुष्टि भयो भनेदेखि त्यो विकासको क्रम रोकिन्छ। किनभने मैले सोधेँ भने लायन्सका होइन, लिडरले धेरै सपना देख्नु होइन सपना नदेखिकन कार्यान्वयन पनि हुँदैन। त्यसले गर्दाखेरि सपना पनि देख्न सक्नुपर्छ, जान्नुपर्छ र त्यो देखेको ती सपनाहरू ती पुगेका इच्छाहरूलाई कार्यान्वयन गर्नतर्फ लैजानु पनि पर्छ। सन्तुष्ट हामी यस मानेमा छौँ कि हामीहरूले हाम्रो रिसोर्सबाट जे गर्न सकेका छौँ त्यसमा हामी सेटिस्फाइड छौँ, तर अझ गर्न जरुरी छ, अझ यसलाई बढाउनु जरुरी पनि छ। र नेपाल सरकारको समन्वयमा हामीलाई त्यति ठुलो समस्या त छैन, त्यति ठुलो समस्या छैन र नेपाल सरकारले पनि केही केसहरूमा हामीलाई राम्रो रिकग्नाइज गरेको छ होइन। हाम्रा कुराहरूमा जस्तो यही कोभिडको बेलामा पनि हामीहरूले नेपाल सरकारलाई धेरै सहयोग गरेका छौँ है। सामानहरूदेखि लिएर यो बिटिएम देखि लिएर पिपिई मास्कहरूदेखि लिएर मतलब करोडौँ रुपियाँको यही उसमा पनि हामीहरूले नेपाल सरकारलाई पनि दिएछौँ र सरकारबाट पनि हामीले एउटा पोजिटिभ रेस्पोन्स पाएका छौँ। जस्तो अर्थक्वेकको टाइममा पनि हामीहरूलाई एउटा कमिटीको रुममा छौँ। अहिले हामीहरूले एउटा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतको विङ छ एनएचआरसी होइन, रिसर्च सेन्टर छ, त्यसमा हामी संस्थाहरूमध्ये इन्टरनेसनल संस्थाहरूमध्ये हामी त्यो बोर्डको सदस्य पनि छौँ क्या। अरूतिरबाट चाहिँ नेपाल सरकारले सम्पूर्ण आइएनजिओहरूलाई एकतिर राखेको छ स्वास्थ्य मन्त्रालयले भने, त्यो एनएचआरसीले हामी लायन्सलाई चाहिँ इन्डिभिजुअल रिकग्निसन दिएको छ र हामीहरूको जो अध्यक्ष राष्ट्रिय अध्यक्ष हुन्छ त्यो बोर्डको मेम्बरको रूपमा पनि छन् क्या। भने मतलब हामीले पहिला पनि हामीले राखेको थियो र यसबाट पनि राखेको छौँ। भनेपछि हामीले केही न केही रूपमा हामीले रिकग्निसन हामीले गभर्मेन्टले पाएको छौँ र हामीहरूले गरेका कुराहरूलाई उहाँहरूले चाहिँ केही न केही रूपमा पोजिटिभली अब सोच्न थाल्नु भएको छ। मलाई अलिकति सच्याइदिनु होला, मैले मिस्टेक भने प्लिज। जहाँ आवश्यकता त्यहाँ लाइन्स होइन त, त्यही हो। त्यो फुलफिल भएको छ अहिलेसम्म। अब एउटा हामी सामाजिक संस्था हौँ, कुनै कुनै कुराहरूमा हाम्रो देशमा म नेपालकै कुरा गरौँ, सरकारले पनि कुनै चिजहरू गर्न सकेको छैन र सक्दैन पनि। भन्नाले म त्यति कुरो होइन कि जहाँ आवश्यकता त्यहाँ लाइन्स हामी भन्छौँ। मानिसका आवश्यकताहरू असीमित छन्, क्षेत्रहरू असीमित छन् क्या है। फुडको लागि बेसिक कुरो हो, खान र लाउनुको लागि हो। हामीहरूले त्यसमा जति हामीले म्याक्सिमम गर्न सक्छौँ हामीले त्यसलाई कोसिस गरेका छौँ। यो कोभिडदेखि पहिल्यैदेखि पनि विशेष गरी यो कोभिडमा हामीले नेपालभरि सम्पूर्ण हामीहरूको लगभग अब 1400+ शाखा, नेपालभरि हाम्रो 1400भन्दा धेरै क्लबहरू छन् क्या, शाखा भन्छौँ क्लबहरू भने धेरैले काम गरेका छन्। तर सम्पूर्ण चिजमा हामी सम्पूर्ण ठाउँमा र सम्पूर्ण चिजमा पुग्न सकेका छौँ भन्दैनौँ, किनभने त्यो पर्फेक्सन पनि हुन नसक्ला। तर हामीले सकेसम्म, भ्याएसम्म, हाम्रो कन्ट्याक्टमा आएसम्म, कम्युनिकेट भएसम्म र रिजनेबल लागेको खण्डमा हामीहरूले सर्भिस पुर्याएका छौँ। अब हामी करिब अन्तिममा पनि छौँ। हजुर, यहाँको लायन्सको लामो अनुभव सबै कुराहरू छन्। यस्तो थोक गर्न पाए अझ राम्रो हुन सक्थ्यो। आफूले तपाईँले आफ्नो किसिमको सोच बनाउनु भयो होला, सोच्नु भएको होला, यतिको गर्न पाएको चाहिँ अझै धेरै गर्न सकिन्थ्यो कि भन्ने लागेको त्यस्तो केही छ? होइन, अब त्यसको कुनै अन्त्य छैन। हामीहरूले सोचेका छौँ केही कुराहरू, हामीहरूले ठुलो ठुलो प्रोजेक्टहरू है कि आउट अफ द स्टेट टाइपका प्रोजेक्ट्सहरू हामी ल्याउँ। जस्तो अब हामीले ब्लड ब्याङ्कको अवधारणा अगाडि ल्याएका छौँ है। ब्लड ब्याङ्कको हामीहरूको फाइनल प्रोसिडियर्समा छ है। हाम्रो भनौँ न स्वीकृति पाउनुको लागि हाम्रो बिल्डिङहरू रेडी भइसकेको छ। त्यस्तै हामीहरूले अहिले ठुलो 2-3वटा प्रोजेक्ट्सहरू हेरिरहेको छौँ अरू अर्गनाइजेसनहरूसँग। पेडियाट्रिक क्यान्सरको कुराहरूमा एउटा बिग इन्भेस्टमेन्टको हामी थिङ्किङमा चलिरहेको छौँ। त्यसै गरी आउट अफ द स्टेटको रूपमा डायबेटिक सेन्टर जहाँ हामी 50 करोड 40-50 करोड रुपियाँ इन्भेस्टमेन्ट गरेर हामी आउट अफ द स्टेट डायबेटिक सेन्टर बनाऊँ, पेडियाट्रिक क्यान्सर सेन्टर बनाऊँ र हामी ब्लड ब्याङ्क आफ्नो सञ्चालनमा त अलमोस्ट त्यो त हामीले इस्टाब्लिस भइ नै सकेको छ, खालि अब अपरेसनमा मात्रै आउन बाँकी छ। र भनेगरी हामीहरूले मास पब्लिकहरूलाई सर्भिस दिने ठुल्ठुलो प्रोजेक्ट्सहरू चाहिँ अब हामीहरूको आउने क्रमका कार्यक्रमहरू हुन् क्या। र हामी त्यसमा एकदमै डिपली काम गरिरहेका छौँ। अब हाम्रो
मेम्बरसिप पनि ठुलो भएको छ, रिकग्निसन पनि ठुलो भएको छ। अब भएका लाइन साथीहरूले पनि संस्थाप्रति इन्ट्रेस्ट जागेको छ र जसले आफ्नो दिलबाट चित्त बुझेछ उहाँहरूले पर्याप्त रूपमा कन्ट्रिब्युसन पनि गर्नुभएको छ प्रोजेक्ट्सहरूमा र गर्ने क्रममा पनि हुनुहुन्छ। अब हामीले एउटा यस्तो ड्रिभन टुल्स मात्रै हामीले तयार गर्ने हो, कन्भिन्स गर्ने हो, एउटा पोजिटिभ र क्ल्यारिटीमा पक्कै पनि हामी ठुलो प्रोजेक्ट्सहरू अगाडि ल्याउन सक्छौँ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू। तपाईँलाई पनि धन्यवाद। पक्कै पनि सेवालाई नै मूल मर्म मानेर लायन्सले र लायन्समा आबद्ध हरेक सदस्यले काम गरिरहेको देखिन्छ र यो कुराकानी र आज हामीले प्रसारण गरेको रिपोर्टबाट पनि सोही कुराहरू झल्किन्छ। आजको यो विशेष कार्यक्रम लायन्स फर सर्भिसको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।